ठुलारी ल्याउनु यहाँ ठुलारी ल्याउ यो तरुल वन तरुल र इस्कुसको जराहरू पुरानो छ कहाँ राख्यौ त नि मुनितिरको मुनितिर छ कि जाडोले बिहान ल्याउनु उठेछ लु खा अझै खान्छस् लु खा म खान्छ नि भाइ अठाले जाडो आगो ताप्दैन नानीहरू जाडो छैन कति धेरै बत्ती छ नि है एउटा दुईटा तीनटा चारवटा चारवटा बत्ती छ नि ओइ मेरो बिरालो आइ त बन्तरुकै हो चाहिँ हामीले खाएको छौँ कहाँ खायो अस्ति नि बचुरमा बुझ्नुमा खाएको हामी आएको थियो नि त पाखङदेखि ए बस्नु त उठाउन बस्ने हाँ अब तू गया मेरे हाथों से अभी मुझे आगो फ्याँक्दै सुरु त थाहा भयो तेरो भन्दा मेरो पनि काफी छ दाइ चाहिँ खालि गेममा नि मोबाइलमा 24 घन्टा मोबाइल हेर्छ मोबाइलै कान्छ हो के हो त के खेलेको त्यस्तो गेम के गेम बडी बजी त यो त के हो नानी औषधि अब यो ए खाली पेटको अन्त मन पानी सानो पानी खाने
यो रोटी पान्ने चामल तारेको हो यो चाहिँ अनि यसले हान्दैछ हौ कहाँ फेरि त्यो भुइँमा बसेको टुक्लुक्का भन्नुभएको होइन टुक्रुका यहाँ म जस्तो पो त कहाँ त्यसरी ढ्यास्से बस्नु अघिदेखि मुख धुवा भन्छु सुन्दैन नि दाँत ब्रस गर्दैछौ कि होइन गर्यो कि होइन ठेली पठायो यो उसले मेरो नयाँ छ नि हात नानी खतर दामी गीत खाइ प्लेट यस्तो खान मन लाग्यो नखाने डरिसकेछ किन नि मन पर्दैन हालै निकाल्नु कि इसको जरा लगाउनु पर्यो पहिला आऊ बाबु बुई तीन आऊ बाबु बुई यता हो भाइ पिरानी आऊ बाबु बुई के बस्ने यता बस्नु तीन रमाइलो दिन रमाइलो दिन है अनि त्यो बजार पाँच अगेन भुक्दै छिटो खाम दुई तिनले त तिमीलाई अगाउ त्यो लु सानो भाइले यहाँ भुइँमै राख्नु लु खाउन नानीहरू सजिलो पनि भएछ नि तरुल त निकै ठुलो हो यो त नि बनतरुल त मिठो छ है कहाँ टेलेमाको तल गाउँबाट नि लट्ठी केक दुई मिठो न मिठो आऊ बाबु बुई तिन रमाइलो दिन लगाउ न त्यो खाने बेला चार चक्री बजार खाने मिठो छ नि सुसको जरा इस्कुसको जरा पनि मिठै छ बनतरुल पनि मिठै छ किनकि भने नि दुई खालको इस्कुसको जरा हुन्छ क्या नि मम्मी हेलो आऊ बाबु बुई एउटा बत्तीको पैसा नि चारवटा बत्ती आँखी त मिठो छ है बनतरुल नखाने यो ल खाउन भइहाल्यो मलाई मम्मीले धेरै जरा हालिदिनु रहेछ
थ्याङ्क यू ए हेर्नु त यी तिनवटा मलाई ल तिमी भाग्यमानी रहेछौ मलाई चाहिँ एउटा यस्तो छ बाबालाई चाहिँ एउटा जरा परेछ ए दुईटा बाबा र मलाई मम्मीलाई चाहिँ कति पर्यो मम्मीलाई कहाँ मागिदिनु नि बाबा बोजू जाँदा यहाँ पर छैन कुन त हेर्नुपर्ने ब्यागमा सब्जी छ होला या यो कति दरो छ यसको यो बन्तारु मैले बन्तारु नखाने भनेको छु अब मेरो किन बनाउँछ रहेछ त यो ज्याकेट चाहिँ अनिल दाजुको दायरामा छ यो ज्याकेट त अनिल दाजुको उहाँ दुईजना चाहिँ साथी हो कि क्या हो भन्ने यसो त उभो रहेछ उहाँको दाजुभाइ पो हुँदो रहेछ छक्कै परे उहाँलाई मैले देखेको थिइनँ नि त नि तर बेसी मिठो हुन्छ बुलु है यो फेन यो बन्तारु मन पर्दैन खन्नु त गाह्रो चिज पो देख्छ यस्तो गाह्रो लाएर झुक्नु होला मुन्नी रहेछ त सानो सानो रहेछ क्या यस्तो मम्मी आँखा म त नाच्दै जान्छु साइड चोप त वा साइड चोप त बिर्छ गए